नमस्कार साथीहरु, स्वागत छ तपाईहरुको टेक्निकल pk.com च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु लिएर आइसकेको छु। साथीहरु, आजको विषयवस्तु रहेको छ साथीहरु, हामीले आफ्नो मोबाइलबाट नै आफ्नो जीमेल अकाउन्ट कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा नै आफ्नो जीमेल अकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै युजफुल हुनेवाला छ, किनकि साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा नै जीमेल अकाउन्ट बनाउन सक्नुहुनेछ आजको यस भिडियोको मद्दतले। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकली pk.com युट्युब च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। त्यसको लागि साथीहरु आफ्नो मोबाइलमा भएको क्रोम ओपन गर्नु होला। क्रोम ओपन गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो खाली इन्टरफेस खुलेर हुन्छ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ सर्च, यो सर्च बारमा तपाईले सर्च गर्नुपर्ने हुन्छ जीमेल, GMAIL जीमेल सर्च गर्नु होला। जीमेल सर्च गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईले स्क्रल डाउन गर्नु होला। यसरी तल सारिसकेपछि तपाईले देख्न क्रिएट जीमेल अकाउन्ट देख्न सक्नुहुन्छ। यसमा एकचोटी ट्याप गर्नु होला यो लिंकमा। यसमा ट्याप गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउने र साथीहरु तपाईले देख्न क्रिएट जीमेल अकाउन्ट र तल देख्न सक्नुहुन्छ क्रिएट जीमेल अकाउन्ट। यसमा एकचोटी ट्याप गर्नु होला, यो रातो कलरमा रहेको यसमा एकचोटी ट्याप गर्नु होला। त्यसपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ क्रिएट योर गुगल अकाउन्ट र साथीहरु तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेम, लास्ट नेम र युजर नेम तपाईले देख्न सक्नुहुन्छ र साथीहरु तपाईले आफ्नो फर्स्ट नेम पहिलो नम्बरमा राख्नु होला। म जस्तै म आफ्नो राख्दै छु। फर्स्ट नेम राखिसकेपछि साथीहरु तपाईले लास्ट नेम यसमा हाल्नु होला। तपाईले तल देख्न सक्नुहुन्छ यहाँ तल तपाईले जीमेल कुन राख्नु नि युजर नेम तपाईले देख्न सक्नुहुन्छ तल अटोमेटिक आइसकेको छ। तपाईले यी तीन मध्ये तपाईले एउटा चुज गर्नुपर्ने, जो कि म एउटा बीचकै नै चुज गरे। बीचकै चुज गरिसकेपछि साथीहरु तपाईले यहाँ पासपोर्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले एउटा यहाँ पासपोर्ट यहाँ इन्टर गर्नु होला, जो म पासपोर्ट हान्दै छु। पासपोर्ट हानिसकेपछि साथीहरु तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ र तल पनि त्यही पासपोर्ट हान्नु होला। माथि यसमा जे पासपोर्ट हान्नु भएको छ त्यसमा पनि त्यही पासपोर्ट हानिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ नेस, यो नेसको बटनमा एकचोटी ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ फोन नम्बर र भनेको छ। यसमा तपाईले आफ्नो फोन नम्बर एड गर्नु होला। मैले आफ्नो फोन नम्बर एड गरिसकेको छु र साथीहरु तपाईले रिकभरी इमेल एड्रेस, तपाईले पुरानो इमेल एड्रेस छ भने तपाईले यसमा पुरानो इमेल एड्रेस पनि हाल्न सक्नुहुन्छ। यदि छैन भने तपाईले नहाल्दा पनि हुन्छ। मैले हालेन र साथीहरु तपाईले आफ्नो बर्थडे यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, कुनै पनि हाल्न सक्नुहुन्छ र मन्थ म तपाईले सिम्पल देखाउनको लागि मात्र यहाँ हालिसकेको छु। यति हालिसकेपछि साथीहरु तपाईले यहाँ जेनरल फिमेल या मेल तपाईले यहाँ चेन्ज गर्नु होला। चेन्ज गरिसकेपछि साथीहरु त्यसपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ नेस, यो नेसको बटनमा एकचोटी ट्याप गर्नु होला। ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ सेभ गरिदिनु होला। सेन्ड गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हाम्रो मोबाइलमा एउटा कोड आउँछ, भेरिफिकेसन कोड। यसमा हामीले इन्टर गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा आइसकेको छ। यसलाई म हेर्ने छु। म कपी गरे, यहाँबाट कपी गरेर तपाईले यसमा यसरी पेस्ट गरिदिनु होला र यहाँ तल बटनमा यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ SIM इन गर्न सक्नुहुन्छ, स्किप गरिदिनु होला। स्किप गरिसकेपछि साथीहरु तल जानु, स्क्रल डाउन गरेर साथीहरु तपाईले देख्नुहुन्छ आई एङ्ग्री, यो आई एङ्ग्रीमा टच गर्नु होला। वेट गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो जीमेल अकाउन्ट भइसक्यो छ। म यसलाई ओपन गर्छु, एकछिन वेट गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो जीमेल अकाउन्ट यहाँ भइसक्यो। यसलाई म कपी गर्ने छु। यसलाई म कपी गरे र तपाईहरुलाई म खोलेर देखाउने छु हाम्रो जीमेल अकाउन्ट भयो या भएन भनेर। वेट गर्नु होला। एड अदर अकाउन्ट गुगल चेकिङ इन्फर्मेसन तपाईले देख्न सक्नुहुन्छ हाम्रो यहाँ चेकिङ हुँदैछ। केही समय वेट गर्नु होला। र साथीहरु तपाईले हामीले जे इमेल बनाएको थियो त्यही इमेल यहाँ तपाईले यसरी
हाल्नु होला, पेस्ट गर्नु होला। पेस्ट गरिसक्यो भने नेक्स्ट गरिसक्यो भने तपाईले जे पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड तपाईले यहाँ इन्टर गर्नु होला, जो कि म अहिले तपाईहरुलाई राखेर देखाउँदै छु। पासवर्ड हानिसकेको छु र साथीहरु नेक्स्ट गरेपछि आई एङ्ग्री यसमा टच गर्नु होला। चेकिङ इन्फर्मेसन तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरु हाम्रो जीमेल एकाउन्ट यहाँ गएको छ, यसलाई एड गरौँ। देख्न सक्नुहुन्छ हाम्रो जीमेल एकाउन्ट गएको छ। देख्न सक्नुहुन्छ गुगलले पनि यहाँ मेसेज पठाइसकेको छ र साथीहरु तपाईहरुले यहाँ जीमेल पनि हेर्न सक्नुहुनेछ। देख्नुहुन्छ प्रेम वेलकम टु योर न्यू गुगल एकाउन्ट तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ गएको छ। देख्न सक्नुहुन्छ तल गएर पनि यसरी साथीहरु हामीले सजिलैसँग आफ्नो मोबाइलमा नै जीमेल एकाउन्ट बनाउन सक्नेछौँ यस तरिकाबाट। हवस् त साथीहरु, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला साथीहरु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ घण्टी, यो घण्टीलाई पनि टच गर्नु होला। र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ शेयरको बटन, यो शेयरको बटनमा टच गरेर तपाईले सबै साथीहरुलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गए। तपाईले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईले यहाँबाट कुनै पनि साथीहरु या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिए, तपाईले यसरी पठाउन सक्नुहुनेछ साथीहरु। हवस् त साथीहरु, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला साथीहरु, किनकि साथीहरु तपाईले यस technicalpk.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरु, आजलाई यति नै। अर्को भिडियो लिएर आउने नै छु।